अब उहाँहरूलाई कसरी काम गर्ने वातावरण निर्माण गर्न सकिन्छ, उहाँहरूको सम्पूर्ण सक्रियता अनुसार। ग्लोबल आइएमई बैंक सबैका लागि बैंक उपलब्धिहरू दिने स्थिति कसरी बनाउन सकिन्छ भनेर मन्त्रालयले छलफल गर्ने सन्दर्भमा हामीले उहाँहरूलाई यातायात को सुविधा निःशुल्क रूपमा उपलब्ध गराउन सकियो भने उहाँहरूलाई के हदसम्म राहत हुन सक्छ भन्ने हामीलाई लागेर हामीले सुरुमा मैले यातायात व्यवसायी राष्ट्रिय महासङ्घका अध्यक्षज्यू विजयबहादुर सुवारज्यूलाई मैले सम्पर्क गरेँ। उहाँले हाम्रो प्रस्ताव सुन्ने बित्तिकै यो राम्रो कुरा हो, हामी उहाँहरूलाई सहयोग पुर्याउन चाहन्छौँ, तर यसको प्रोसेस पुर्याउँ, प्रक्रिया पुरा गरौँ, त्यसको लागि मलाई पनि समितिमा छलफल गर्न दिनुहोस्। यो पेसा अथवा यो समितिसँग आबद्ध साथीहरूसँग छलफल गरेर हामीले संस्थागत निर्णय गरेर हामी आउँछौँ, तपाईँको प्रस्तावलाई लिखित रूपमा महासङ्घमा पठाइदिनुहोस् भनेर उहाँले भन्नुभयो। हामीले लिखित रूपमा उहाँहरूलाई अनुरोध गरेर यो सुविधा दिनका निम्ति, निःशुल्क सुविधा उपलब्ध गराइदिनका निम्ति हामीले आग्रह गऱ्यौँ। उहाँहरूले कुनै पनि प्रकारको नायानास्ती गर्नु भएन, सहज ढङ्गबाट संस्थागत निर्णय गरेर हाम्रो आग्रहलाई उहाँहरूले स्वीकार गरिदिनु भएकोमा म हार्दिक आभार प्रकट गर्न चाहन्छु। अब हाम्रो बिचमा समझदारी भएको छ, स्वास्थ्य मन्त्रालयले समन्वय गरेको हो, यो सुविधा यहाँहरूले दिनुभएको हो, त्यसका निम्ति हार्दिक आभार प्रकट गर्दै यहाँहरूले यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा कुनै कसर बाँकी राख्नुहुने छैन भन्ने मैले विश्वास व्यक्त गर्न चाहन्छु। र हामीले जुन समझदारी गरेका छौँ यो अनुसार यो पूर्ण रूपमा लागू हुन्छ। यो व्यवसायी महासङ्घका मुद्दाहरूका बारेमा तपाईँहरूले सामाजिक उत्तरदायित्व निर्वाह गर्न यति तदारुकता देखाउनु भएको यो स्थितिले यहाँहरूका सन्दर्भमा सरकारले गर्ने कामहरूमा पनि हामीले सहयोग पुर्याउनेछौँ, समन्वय गर्नेछौँ। र यो हामीले महिला स्वास्थ्य स्वयंसेवीहरूलाई निःशुल्क यातायातको प्रबन्ध गर्ने, उहाँहरूको कार्यक्षेत्रमा जिल्लामा निःशुल्क यातायात उपलब्ध गराउने जुन सम्झौता गरेका छौँ यसलाई पूर्ण रूपमा लागू गर्न, लागू हुने मितिसम्म हामीले चाहिँ सम्पूर्ण रूपमा तयारी गर्नेछौँ र यसलाई व्यवस्थित ढङ्गले लागू गर्नेछौँ र लक्षित समूहले यसबाट पूर्ण रूपमा लाभ लिनेछ त्यो विश्वास दिलाउँदै स्वास्थ्य स्वयंसेविकाहरूका लागि अरू थप कार्यहरू यो कार्यक्षेत्रमा सहज ढङ्गले काम गर्ने, निर्बाध ढङ्गले काम गर्ने, उत्साहित भएर काम गर्ने परिस्थिति निर्माण गर्नका निम्ति एउटा स्वयंसेवी भूमिकामा रहेको व्यक्तिलाई राज्यले कसरी समन्वय गर्न सक्छ, कसरी सहजीकरण गर्न सक्छ, त्यसका निम्ति अरू थप कार्यहरू, प्रस्तावहरू, कामहरू गर्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हामी राज्यलाई, जनतालाई गाउँ गाउँमा गएर, काङ्ग्रा काङ्ग्रामा गएर जुन किसिमको चाहिँ उहाँहरूले सेवा दिनुभएको छ त्यसमा हामी एज अ व्यवसायी पनि हामीले के कन्ट्रिब्युट गर्नुपर्छ भनेर जुन माननीय मन्त्रीज्यूबाट हामीलाई लिखित र पहिला त मौखिक नै भेट गरेर उहाँले भन्नुभयो, त्यो कुरामा म पनि कन्भिन्स भएँ। हुन त हामीले सार्वजनिक यातायातमा विद्यार्थी लगायतका धेरै छुटहरू दिएका थियौँ, त्यो छुटबाट भन्दा पनि यो छुटबाट चाहिँ यो निःशुल्क गर्दाखेरि चाहिँ हामीलाई पनि शिर ठाडो हुने र हाम्रो पनि समाजप्रतिको कन्ट्रिब्युसन चाहिँ प्रष्ट रूपमा देखिने आधार चाहिँ आज सिर्जना भएको छ। माननीय मन्त्रीज्यूले जुन प्रस्ताव राख्नुभयो त्यो प्रस्तावलाई पनि धन्यवाद दिन चाहन्छु। अब हामी त व्यवसायीको रूपमा अब यो सार्वजनिक यातायात त सम्पूर्ण रूपमा निजी क्षेत्रबाट नै सञ्चालन भएको, 12 खरबभन्दा बढी लगानी भएको छ, यसमा 15 लाख प्रत्यक्ष श्रमिकहरू चाहिँ रोजगार अवस्थामा छन्, त्यसमध्ये पनि स्वरोजगार साथीहरू 65% छन्। र यो निजी क्षेत्रबाट सम्पूर्ण सार्वजनिक यातायातलाई यसलाई व्यवस्थित गर्न, यसलाई मर्यादित गर्न, यस्ता किसिमका हामीले दिने सेवाहरूले हाम्रो पहिचानलाई पनि बढाउँछ, हाम्रो पेसालाई पनि मर्यादित गर्छ र समाजमा जुन चाहिँ यातायात व्यवसायप्रति एउटा नकारात्मक सिन्डिकेट गर्ने, यिनीहरू यस्तो भन्ने किसिमको एउटा सामाजिक रूपमा हामीले खेप्दै आएका जुन चाहिँ उसलाई छ, यसले पनि केही न केही रूपमा छिर्छौँ। हामी पनि सामाजिक प्राणी हौँ,
यातायात व्यवसाय पनि सामाजिक प्राणी हो, यही समाजकै हो, यही देशकै नागरिक हो भन्ने यसले केही न केही पहिचान चाहिँ दिलाउँछ। आज यस यातायात महासंघ र हाम्रो स्वास्थ्य मन्त्रालयसँग समन्वय गरेर हामीले नेपाल अति राज्यभरिको महिला स्वास्थ्य स्वयंसेविकाको लागि आफ्नो जिल्ला जिल्लामा निःशुल्क यातायातको लागि सम्झौता हुने क्रममा म धेरै खुसी छु। हाम्रो माननीय प्रदीप पौडेलज्यूलाई पनि म एकदम धन्यवाद दिन चाहन्छु, यातायात महासङ्घलाई पनि धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि हामीले 2045 सालदेखि महिला स्वास्थ्य स्वयंसेविकाहरू नेपालभरिका महिला स्वास्थ्य स्वयंसेविकाहरू आफूले खाई नखाई आफ्नो वडामा आफ्नो कार्यक्षेत्रमा घाम पानी हुरी बटास नभइकन काम गरिरहेको महिला स्वयंसेविकाहरूलाई बल्ल जग खनेर बसोबास भयो जस्तो महसुस भइरहेछ। अब यसलाई मध्यनजर राखेर हाम्रा स्वयंसेविका महिला महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरूलाई पहिला हामीले यो ड्रेसको उमाकान्त चौधरी हुँदाखेरि हामीले पाएँ भने गगन थापा स्वास्थ्य मन्त्री हुँदाखेरि हामीले बिमाको पाएँ, यातायातको पाएँ। उहाँहरूलाई पनि म नेपालभरिको महिला स्वास्थ्य स्वयंसेविका तर्फबाट, नेपाल स्वास्थ्य स्वयंसेवक तर्फबाट धन्यवाद दिन चाहन्छु। मेरो व्यक्तिगत तर्फबाट पनि आजको यस कार्यक्रममा पनि मेरो 52,000 महिला स्वास्थ्य स्वयंसेविका तर्फबाट, मेरो नेपाल स्वास्थ्य स्वयंसेवक सङ्घको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। यस्तै गरेर हाम्रो महिला स्वास्थ्य स्वयंसेविकालाई अब यो नेपालभरि मेरो म्यासेज जान्छ होला, माननीय जेको पनि जान्छ होला, यातायातसँग पनि जान्छ। यस्तै गरेर अब तिमीले यति मात्रै बोलेर आएर हुन्छ र अरू अरू पनि बोल्नुपर्छ नि स्वास्थ्य मन्त्रीको अगाडि भन्नुहुन्छ साथीहरूले। तर मलाई के लाग्छ भने हाम्रा साथीहरूलाई हामी पहिला त हामी 45 सालदेखि स्वयंसेविका कार्यस्थलमा गर्दाखेरि हामीले कुछ त आफ्नै कार्यक्षेत्रबाट कृषिबाट हामीले खानपानको व्यवस्था हामी आफै गाउँघरमा मिल्थ्यो होइन। अहिले यो स्थिति नहुँदाखेरि मन्त्रीज्यूले हामीलाई अहिले मैले ठुलो कुरो त म माग्दिनँ, यसलाई मध्यनजर राखेँ यो 52,000 महिला स्वास्थ्य स्वयंसेविकालाई आफ्नो जीविका पाजन गर्न सकोस् र त्यो सँगसँगै आफू सँगसँगै आफूले त खाएर मात्रै त भएन होला होइन, यसमा चाहिँ आफ्नो सँगसँगै आफ्नो घर बच्चाहरूलाई पनि आफूले गरेको काममा हामीले आजै मैले भिटामिन खुवाएर आएँ, आदि मैले खुवाउनु पर्ने 300 जना हो, अहिले मैले 150 जनालाई आदि मैले खुवाएर आएँ भन्दाखेरि मेरो अझ 150 त बाँकी नै छ। मैले हामीले पाउनु पर्ने भनेको 400 मात्रै हो कि यो 400ले सबै काम तर्छ र मन्त्रीज्यू